नमस्कार, जानकी समाचारमा स्वागत छ। सुरुमा हेडलाइन्स। नेपाललाई हिन्दू राज्य घोषणा गर्न विश्वभूमि शिव शक्ति सनातन अभियानको माग। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठमाथि अख्तियार आयोगले थाल्यो अनुसन्धान। परिणाममुखी काम गर्न सरकारलाई नेपाली कङ्ग्रेसका महामन्त्री थापाको सुझाव। मालपोत कार्यालय पर्साका तत्कालीन कार्यालय प्रमुख सहित चारजना विरुद्ध भ्रष्टाचार मुद्दामा दायर। र अमेरिकाको केन्टकी स्थित एक बैंकमा गोली चल्यो, पाँचजनाको मृत्यु। आपकी दुकान भारत नेपाल शान सुरसन के नंबर एक दुकान। स्वर्गीय गौरी बाबू के 75 वर्ष पुरान दुकान। शर्टिंग सूटिंग सलवार सूट नेपाल यूनिफॉर्म बेड सीट एवं सब प्रकार कपड़ा के दुकान। बनारसी साड़ी, कांजीवरम साड़ी, सिल्क साड़ी, सूती, बनारस, सूरत, कलकत्ता के फैंसी साड़ी सब एठाम उपलब्ध है। पोशाक रेडीमेड पैंट शर्ट बच्चा सब कपड़ा लहंगा शेरवानी से उपलब्ध है। आपकी दुकान सुरसन बिहार भारत। संपर्क कृष्ण कुमार सराबगी, मोबाइल नंबर 99553340340। प्रकाश कुमार सराबगी, मोबाइल 96311-52222। अब समाचार विस्तारमा। विश्वभूमि शिव शक्ति सनातन अभियानले नेपालले नेपाललाई हिन्दू राज्य घोषणा गर्न माग गरेको छ। मङ्गलबार रिपोर्टर्स क्लब नेपालका पत्रकार सम्मेलन गरी अभियानले नेपाललाई सनातन हिन्दू राज्य घोषणाको माग गरेको हो। अभियानका अभियन्ता होम बहादुर कार्की नेपाल परापूर्वकालदेखि नै सनातन हिन्दू राज्य रहेको र त्यसको विकल्प पनि नरहेको बताए। आफूले पशुपतिनाथको पूर्वी द्वार खोल्न अनुरोध गर्दा शक्ति केन्द्रमा रहेकाहरूले बल र पावर प्रयोग गरेर आक्रमणको प्रयास गरेको उनको भनाइ छ। साथै उनले पशुपति मन्दिरको पूर्वी द्वार खोल्नका लागि पशुपति क्षेत्र विकास कोष र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री प्रचण्डले कुराभन्दा धेरै कम गर्छु भने पनि आफू विरुद्ध बोल्ने युवाहरूको मुख थुन्ने कोसिस गरेको भन्दै उनले आपत्ति जनाए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको छ। सञ्चार माध्यमबाट सार्वजनिक भएको अडियोको आधारमा अख्तियारले सांसद श्रेष्ठमाथि अनुसन्धान सुरु गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार श्रेष्ठमाथि अनुसन्धान सुरु गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड माग गरेको भिडियो kapoorboat.com सार्वजनिक गरेको थियो। उक्त अडियोमा श्रेष्ठले स्वास्थ्य मन्त्री आफ्नो पार्टीको पाउन लागेको र आफू मन्त्री बन्न लागेको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको सुनिन्छ। न्यायाधीश भुवन गिरीलाई काठमाडौँ स्थित समाखुसीबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। जबरजस्ती गर्नेको आरोपमा श्रीमतीले दिएको जाहेरीको आधारमा प्रहरीले गिरीलाई मङ्गलबार पक्राउ गरेको हो। यसअघि न्यायाधीश गिरीलाई पक्राउ गर्न जिल्ला अदालत कपिल वस्तुले अनुमति दिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार निजी क्षेत्रको क्रियाशीलता र योगदान अझ बढोस् भन्ने चाहेको बताएका छन्। काठमाडौँ मङ्गलबार आयोजित नेपाल उद्योग वाणिज्य महासङ्घको 57 वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले निजी क्षेत्र बलियो र सशक्त नभई मुलुक समृद्ध हुन नसक्ने र दिगो विकासको लक्ष्य प्राप्त गर्न पनि नसकिने बताए।
यसप्रति स्पष्ट रहेको र आवश्यक सुधार गर्न सरकार तयार रहेको उनको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्रको समस्या राम्ररी बुझेको बताउनु हुँदै आफूले सरकारको नेतृत्व सम्हालेको दिनदेखि नै संकट उन्मुख अर्थतन्त्रलाई कसरी चाँडै सहज अवस्थामा ल्याउन सकिन्छ भनेर छलफल गरिरहेको बताए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मौद्रिक नीतिको समीक्षा गर्नुपर्ने बेला भएको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको 57 वार्षिक साधारण सभालाई मङ्गलबार सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। आयात रोकेका कारण राजस्वमा दबाब देखिएको भन्दै उनले ब्याङ्कको ब्याज दर बढ्दा लगानीको वातावरण बिग्रिएको बताए। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले परिणाममुखी काम गर्न सरकारलाई सुझाव दिएका छन्। सङ्घ प्रदेश र स्थानीय सरकार 5 वर्ष चलाउने जिम्मा लिएको काङ्ग्रेस सहितको सरकारले अब अरू कसैलाई दोष दिएर उम्कने ठाउँ नभएको पनि उनले दोहोऱ्याए। मङ्गलबार काठमाडौँमा आयोजित नेपाल शिक्षक सङ्घको 9 अधिवेशनमा महामन्त्री थापाले एमालेलाई दोषी दिएर र पूर्व राजालाई दोष लिएर सरकार उम्कन नमिल्ने तर्क गरे। उनको 5 वर्षपछि नेपाली कङ्ग्रेसले जनताको माझमा जाँदा यो काम गरे भनेर जान सक्ने अवस्था बताउनुपर्ने बताए। महामन्त्री थापाले शिक्षकहरूको तल भत्ता बढाउन पनि सरकारसँग माग गरिन्। शिक्षकहरूलाई खुसी नबनाई मुलुकको शैक्षिक क्षेत्रको विकास नहुने भएकोले सरकारले उनीहरूको आवश्यकताको पूर्ति हुने गरी सेवा सुविधा उपलब्ध गराउन ढिलाइ गर्न नहुने उनको भनाइ थियो। महामन्त्री थापाले सङ्घीय शिक्षा ऐन 4 महिनाभित्र सदनबाट पारित गर्नुपर्ने भन्दै त्यसका लागि आवश्यक सुझाव दिन पनि शिक्षकहरूले आग्रह गरे। जानकी समाचारमा अब व्यवसायिक विश्राम। आपकी दुकान भारत नेपाल अक्सान सुरसन के नम्बर एक दुकान। स्वर्गीय गौरी बाबू के 75 वर्ष पुरान दुकान। शर्टिंग सुटिंग सलवार सूट नेपाल यूनिफॉर्म बेड सीट एवं सब प्रकार कपड़ा के दुकान। बनारसी साड़ी कांजीवरम साड़ी सिल्क साड़ी सूती बनारस सूरत कलकत्ता के फैंसी साड़ी सब एठाम उपलब्ध है। पोशाक रेडीमेड पैंट शर्ट बच्चा सब कपड़ा लहंगा शेरवानी से उपलब्ध है। आपकी दुकान सुरसन बिहार भारत। संपर्क कृष्ण कुमार सराबगी मोबाइल नंबर 99553040340। प्रकाश कुमार सराबगी मोबाइल 96311522। लखपुर स्टील एंड यूपीवीसी उद्योग जता जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीवीसी के झ्याल डोका तथा पार्टीशन बनायल जाते है। यूपीवीसी के झ्याल डोका तथा पार्टीशन के विशेषता सब साउंड प्रूफ आग नहीं लागत रंग रोबर नहीं कर परत कार सा सस्ता सर सफाई नहीं कर परत वर्षो वर्षो धरि निश्चित देखा में आकर्षक लागत एसी चलेला सा बिजली कम खपत होत कीड़ा मकुरा नहीं लागत टेटार से हो नहीं होत रौद वर्षा सा किछ नहीं होत आग गर्मी ठंडी सा किछ नहीं होत। संपर्क स्थान बमरपुरा चौक राजी पेट्रोल पंप के अगारी जनकपुर धाम 7 97627 16326 98030 36663 98140-25921। घर बनाउन गाह्रो छ मैडम। बेस स्ट्रङ भयो भने भइहाल्छ नि। बेस मात्र स्ट्रङ होइन फ्लेक्सिबिलिटी पनि चाहिन्छ। गो प्रीमियर स्टील अफ कोर्स ओ मात्र प्रीमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा भरोसा नयाँ युग निर्माणको व्यवसाय
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय पर्साका तत्कालीन कार्यालय प्रमुख सहित चारजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। लिखित रजिस्ट्रेसन पारित हुँदा संकलन भएको राजस्व हिनामिनाको आरोपमा तत्कालीन कार्यालय प्रमुख प्रकाश प्रसाद पोखरेल र रामबहादुर विश्वकर्मा, नायब सुब्बा मदन प्रसाद गुप्ता र लेखापाल नागेन्द्र प्रसाद चौधरी विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको हो। तत्कालीन कार्यालय प्रमुख पोखरेलले लिखित रजिस्ट्रेसन पारित हुँदा संकलन भएको राजस्वको निरन्तर अनुगमन गर्नुपर्नेमा अनुगमन नगरी आफ्नो कार्यालय 2072-73 9,96,209 हिनामिना गरेको अख्तियारको दावी छ। यस्तै तत्कालीन कार्यालय प्रमुख विश्वकर्माले पनि आर्थिक वर्ष 72-73 141,825 रुपियाँ हिनामिना गरेको, तत्कालीन नायब सुब्बा गुप्ताले आर्थिक वर्ष 2072-73 राजस्व 95,08,034 रुपियाँ हिनामिना गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिए। त्यस्तै तत्कालीन लेखपाल चौधरीले पनि 95,08,034 रुपियाँ भ्रष्टाचार गरेको अख्तियारको दावी छ। विराटनगर महानगरपालिकाले वैशाख 1 गतेदेखि नगरभित्रका सार्वजनिक स्थानहरूमा चुरोट, खैनी र गुटखा लगायत जस्ता सामग्री सेवन गर्न निषेध गर्न लागेको हो। नगरलाई सफा, सुन्दर र व्यवस्थित र विकसित बनाउने अभियानमा लागेका महानगरले नयाँ वर्षदेखि सार्वजनिक स्थलहरूमा धुम्रपान, खैनी, चुरोट र गुटखा लगायतका सामग्री सेवन गर्न निषेध गर्न लागेको हो। गत पुस 27 गते बसेको नगरसभाको निर्णयअनुसार महानगर क्षेत्रभित्र धुम्रपानदेखि प्रेसर हर्न बजाउन निषेध, नो हर्न गर्न लागि महानगर प्रमुख नरेश कोइरालाले जानकारी दिएका छन्। ध्वनि प्रदूषण नियन्त्रण गर्ने महानगरको यो योजना अन्तर्गत सवारी साधनको प्रेसर हर्न निषेध गर्न लागि उनले बताए। केही हप्ता अघि महानगरले धार्मिक सङ्घ संस्था, साउन्ड सिस्टम प्रतिनिधि लगायतलाई बोलाएर ध्वनि प्रदूषण नियन्त्रण एवं धुम्रपान र गुटखा खैनी खाएर सहर फोहर गर्ने गरेका विषयमा छलफल गरेका थियो। विराटनगर कोशी प्रदेशको राजधानीसँगै प्रदेशको एक मात्रै महानगरपालिका भएकोले यसलाई व्यवस्थित र सभ्य बनाउने दायित्व सबैको भएको बताए। उनले महानगरले सरसफाई, फुटपाथ नियन्त्रण, सडकलाई पार्किङ निषेध, कर सङ्कलन लगायतका अभियान सञ्चालन गरिरहेको सुनाए। पार्किङ स्थललाई व्यवस्थित बनाउने कार्य भइरहेको, केही दिनभित्रै विगतको निर्णय प्रभावकारी रूपमा कार्यान्वयन गरिने प्रमुख कोइरालाको भनाइ छ। उनले महानगर क्षेत्रभित्र प्रेसर हर्न नबजाइदिन सरकारवालालाई आग्रह पनि गरेका छन्। उत्तरतर्फको दोस्रो ठूलो भन्सारका रूपमा चिनिने तातोपानी नाका 5 दिनका लागि बन्द हुने भएको छ। नाका पूर्ण रूपमा खुलाउने तयारीका लागि चैत्र 28 गते वैशाख 2 गतेसम्म बन्द हुने भएको नेपाल स्थित चिनिया दूतावासले जनाएको छ। यो सँगै कार्गो आदान प्रदान तयारीका लागि जाङ्गमु र तातोपानी बन्दरगाह चैत्र 28 गतेदेखि वैशाख 2 गतेसम्म अस्थायी रूपमा बन्द रहने पनि दूतावासले जनाएको छ। मन्त्रालयले कोरोना भाइरस संक्रमणबाट थप 1 जनाको मृत्यु भएको जनाएको छ। पछिल्लो 24 घण्टामा 1 जना कोरोना संक्रमितको मृत्यु भएको हो। यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 12,021 पुगेको छ। यसै गरी पछिल्लो 24 घण्टामा 106 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने अहिले सक्रिय संक्रमितको सङ्ख्या 469 रहेका मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 2,436 नमुना परीक्षण गर्दा 106 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 48 जना निको समेत भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको केन्टकी सहरको एक बैङ्कमा गोली चल्दा 5 जनाको मृत्यु भएको छ। गोली लागेर 3 प्रहरी सहित 9 जना घाइते भएका छन्। ओल्ड नेसनल बैङ्कका 23 वर्षीय कर्मचारीले नै बैङ्कभित्र गोली चलाएका थिए। उनले इन्स्टाग्राममा आक्रमणको प्रत्यक्ष प्रसारण समेत गरेका थिए। उनले हानुक गोली लागेर 4 जनाको मृत्यु भएको र प्रहरीको गोली लागेर गोली चलाउने व्यक्ति पनि मारिएको बिबिसीले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले ट्विट गर्दै घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले बन्दुकको हिंसाबाट अमेरिका शोकमा परेको बताएका छन्। देशको पूर्वी प्रान्त धान्जीको नाहुर जिल्लास्थित बोजर्नी गाउँका केही बालबालिकाले खेलौना जस्तो एउटा वस्तुसँग खेल्दा 2 बालबालिकाको मृत्यु भएको छ। बालिकाको एउटा समूहले गाउँमा खेलौना जस्तो एउटा यन्त्र फेला पारेका थिए। केटाकेटी त्यहीसँग खेलिरहँदा त्यो
यन्त्र अचानक विस्फोट हुँदा ती बालबालिकाको मृत्यु भएको बख्तर समाचार समितिले जनाएको छ। दुवै बालबालिकाको घटनास्थलमा नै ज्यान गएको सुरक्षाकर्मीलाई उद्धत गर्दै उक्त समाचार समितिले जनाएको छ। गत आइतबार धानजीको छिमेकी कान्दाहार प्रान्तमा यस्तै प्रकृतिको विस्फोट हुँदा एक महिलाको मृत्यु भएको थियो। सो घटनामा अर्का एकजना घाइते भएका थिए। चार दशक लामो युद्ध र गृहयुद्धले तहस नहस भएको अफगानिस्तानमा विद्रोहीले बिछ्याइएका बम विस्फोटमा प्रत्येक महिना दर्जनौको ज्यान गुमाइरहेका छन्। बम विस्फोटमा यस्ता घटनामा विशेष गरी बालबालिका पर्ने गरेका छन्। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेपाललाई हिन्दू राज्य घोषणा गर्न विश्व भूमि शिवशक्ति सनातन अभियानको माग। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठमाथि अख्तियार आयोगले थाल्यो अनुसन्धान। परिणाममुखी काम गर्न सरकारलाई नेपाली कङ्ग्रेसको महामन्त्री थापाको सुझाव। मालपोत कार्यालय पर्साका तत्कालीन कार्यालय प्रमुख सहित चारजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। अमेरिकाको केन्टकी स्थित एक ब्याङ्कमा गोली चलियो, पाँचजनाको मृत्यु। हस् त जानकी समाचार आजको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।